विद्युत खेर गएको दाबी रकम जोडेर पनि खानी खोलाले एकात्तर इपिएस देखाएको तेस्रो दिन पनि सर्किट लागेको छ हेर्नुहोस् मित्रहरू यस सेयरदेखि भने अलिकति सजगता भने अपनाउनु पर्नेछ र भन्दा अगाडि यो वित्तीय विवरणमा यसले भने इपिएस ऋणात्मक रहेको थियो बत्तिस दशमलव तिन पाँच रुपियाँले ऋणात्मक थियो भने अहिले एकात्तर पोइन्ट दुई एकले सकारात्मक देखिएको छ र पक्कै पनि यसको दाबी हाम्रो एनइएबाट हुने हो कि होइन त्यो भविष्यले बताउला तर यस सेयरबाट भने हामी केही मात्रामा सजगता पनि अप्नाउनु पर्नेछ थ्याङ्क यू